नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ होममेड पिज्जाको रेसिपी लिएर आएकी छु। घरमा हामीले सजिलैसँग बनाउन सकिने यो पिज्जा हेर्दाखेरि ठुलो ठुलो रेस्टुरेन्टको जस्तो पक्कै नहोला, तर यसको स्वाद पनि एकदमै मिठो हुन्छ। र यो पिज्जालाई चाहिँ हामीले घरमा बिना ओभन, तावा अथवा प्यानमा सजिलैसँग बनाउन सक्छौँ। आउनुहोस् बनाउनतिर लागौँ है त। पिज्जा बनाउनका लागि मैले यहाँ मैदालाई लिएकी छु र मैदाको क्वान्टिटी चाहिँ हामी कति पिज्जा बनाउने हो त्यही अनुसार राख्न सक्छौँ। यहाँ चाहिँ मैले 1 चिया चम्चा इस्टलाई राखेकी छु। हजुरहरूसँग इस्ट छैन भने यसको ठाउँमा बेकिङ पाउडर पनि राख्न सक्नुहुनेछ। र 1 चिया चम्चा चिनीलाई पनि मैले यहाँ राखेँ। सानो चम्चाको आधा चम्चा नुनलाई पनि मैले यहाँ राखेँ। एउटा अन्डालाई पनि मैले यहाँ राखेकी छु। र अब चाहिँ मैले यहाँ आधा कप सेलाएको दुधलाई पनि राखेकी छु। अब यो सबैलाई हामीले मिक्स गरौँ। त्यसपछि हामीले यसमा अलिअलि गर्दै पानी राख्दै यसको हामीले एउटा नरम डो तयार गर्नुपर्छ। यहाँ चाहिँ मैले पिठो मुछिसकेकी छु। यो चाहिँ एकदमै नरम बनेको छ। अब यो पिठो राम्रोसँग नफुलुन्जेलसम्म हामी यसलाई छोपेर राख्छौँ। र अब चाहिँ मैले यहाँ पिज्जामा राख्नका लागि मसिनो गरी काटेको एउटा क्याप्सिकमलाई पनि लिएकी छु। र यसरी नै एउटा सानो प्याजलाई पनि मैले यहाँ यसरी मसिनो गरी काटेर लिएकी छु। अब यसमा म थोरै मात्रामा नुनलाई पनि राख्दैछु। र आधा चम्चा जति ओरिगानोलाई पनि मैले यसमा राख्दैछु। र यो ओरिगानोको स्वाद चाहिँ पिज्जामा एकदमै मिठो हुन्छ। यो हामीले बजारमा सजिलैसँग किन्न पाउँछौँ। यदि छैन भने चाहिँ नराख्दा पनि खासै फरक पर्दैन। अब यसलाई एकपटक मिक्स गरौँ। अब यसलाई म एकछिन साइडमा राख्छु। र यहाँ चाहिँ मैले कोरेसोमा कोरेर मोजरेला चिजलाई पनि लिएकी छु। र यो चिज चाहिँ पिज्जामा नभई नहुने कुरा पनि हो। अब यति चिज तयार भइसकेपछि हामीले डोलाई छोपेर राखेको पनि 1 घण्टा भइसकेको छ। अब यसलाई खोलेर हेर्न सक्नुहुनेछ अघिको भन्दा डो फुलेर डबल भइसकेको छ। र यो एकदमै नरम पनि छ। अब यसबाट हामीले एउटा यत्रो भाग लिन्छौँ। र यसमा हामीले अलिकति सुखा मैदालाई छर्केर हामीले गोलो यसको रोटी बेल्दै जान्छौँ। हामीसँग कत्रो साइजको प्यान अथवा तावा छ हामीले त्यही साइजको रोटी बेल्न सक्छौँ। अब यसलाई मैले बेलिसकेकी छु। यसलाई चाहिँ मैले धेरै पातलो पनि बेलेकी छैन। यत्रो हामीले बेल्नुपर्छ। अब एउटा काँटा लिएर म यसलाई यसरी ठाउँ-ठाउँमा प्वाल पार्दै जान्छु। अब यहाँ मैले एउटा प्यानलाई ग्यासमा तताउनका लागि राखेकी छु। अब मिडियम फ्लेममा प्यान राम्रोसँग तातिसकेपछि हामीले ग्यासको फ्लेम चाहिँ हेर्न सक्नुहुनेछ एकदमै सानो बनाउनु पर्ने हुन्छ। हाम्रो यो ग्यासको फ्लेम जति सक्दो सानो त्यति नै हामीले बनाउनु पर्ने हुन्छ। अब यतापट्टि यो रोटी हल्का फुल्न थालिसकेपछि हामी यो रोटीलाई अर्कोपट्टि फर्काउँछौँ। हेर्न सक्नुहुनेछ यो बेसको एकापट्टि हल्का पाकिसकेको छ। अब चाहिँ हामी फटाफटी यसमा पिज्जाको ससलाई राख्छौँ। र यसलाई एउटा चम्चा लिएर हामी चारैतिर लाग्ने गरी फिजाउँछौँ। र यसको माथिबाट हामी अघि कोरेर राखेको चिजलाई यसरी फिजाउँछौँ।
अब यति चिज राखिसकेपछि म यसको माथिबाट अघिको यो काटेर राखेको भेजिटेबल्सलाई राख्छु। यसलाई पनि यसरी चारैतिर छरेर राख्नुपर्छ। हजुरहरूले यसरी भेजिटेबल्स काट्दा चाहिँ अलिक ठुलो ठुलो टुक्रामा पनि काट्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ सानो सानो टुक्रा पारेर काटेकी छु। यसरी सानो सानो टुक्रा पारेर पिज्जामा भेजिटेबल्स राख्दा चाहिँ बच्चाहरूले पनि एकदम सजिलैसँग यो भेजिटेबल्स खान्छन्। अब यसको माथिबाट चाहिँ म फेरि पनि अलिकति चिजलाई राख्दैछु। चिज चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। पिज्जामा चिज अलि बढी राखेको नै मिठो हुन्छ। यसरी हामीले पिज्जाको टपिङ गर्दा चाहिँ हाम्रो ग्यासको फ्लेम चाहिँ एकदमै सानो नै हुनुपर्नेछ। या हजुरहरूले ग्यासलाई एकछिन निभाएर पनि गर्न सक्नुहुनेछ। अब यसको छेउछेउबाट चाहिँ हामीले अलिकति 2-4 थोपा तेललाई यसरी राख्नुपर्छ। र अब चाहिँ हामीले यसलाई छोपेर पकाउँछौँ र हाम्रो ग्यासको फ्लेम चाहिँ एकदम सानो नै हुनुपर्नेछ। र सानो ग्यासको फ्लेममा हामीले यसलाई 5 मिनट मात्रै छोपेर पकाउँदा पनि हाम्रो पिज्जा रेडी हुन्छ। यसलाई हामीले ओभनमा अथवा कराईमा जस्तो आधी घण्टासम्म पकाउनु पर्दैन। हाम्रो यो प्यान पिज्जा चाहिँ एकदमै छिटो पनि तयार हुन्छ र यो प्यान पिज्जाको स्वाद पनि अरूभन्दा एकदमै मिठो हुन्छ। अब 5 मिनट जति छोपेर पकाइसकेपछि चाहिँ हेर्न सक्नुहुनेछ हाम्रो यो चिज पनि राम्रोसँग मेल्ट भइसकेको छ। र म यसलाई चेक गर्दैछु र यसको तलबाट पनि बेस राम्रोसँग पाकिसकेको छ। अब म यो पिज्जालाई बाहिर निकाल्दैछु। अब हाम्रो यो तातो तातो पिज्जा खानाका लागि रेडी भइसकेको छ र मैले यसको माथिबाट अझै अलिकति ओरिगानोलाई पनि यसरी राख्दैछु। अब हामीले यो पिज्जालाई कटिङ गरेर सर्भ गर्न सक्छौँ। यसरी हामीले सजिलैसँग 5 मिनटमा नै प्यानमा पिज्जा हामीले पकाएर रेडी गर्न सक्छौँ। हेर्न सक्नुहुनेछ यो बेसको भित्रबाट पनि एकदम राम्रोसँग फुलेको छ। यसरी स्पन्जी बनेको छ र यसको पछाडि पनि एकदमै क्रिस्पी भएर राम्रोसँग पाकिसकेको छ। हजुरहरूले पनि यसरी नै सजिलैसँग घरमा पिज्जा बनाएर आफ्नो बच्चाहरू र फ्यामिलीसँग इन्जोय गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।